प्रजातन्त्र ल्यायो भनेर ठुलो घमण्ड गरेका थियो, तर प्रजातन्त्र भन्ने कुरा त भन्दा अगाडि नै थियो भन्ने कुरा त सुनिहाल्नु भयो। मलाई के लाग्छ भने यो पृथ्वीनारायण शाहको अध्ययन तपाईँले गर्नुभयो भने यसमा प्रजातन्त्र पनि थियो, समाजवाद पनि थियो, पुँजीवाद पनि थियो, साम्यवाद पनि थियो। कि मेरा साना दुःखले आर्जिएको मुलुक होइन, 4 जात 36 वर्णको मुलुक हो, सबैलाई चेतना भए। किन इन्डियनहरू चाहिँ पन्जाबबाट गए पनि, बम्बईबाट गए पनि, कलकत्ताबाट गए पनि, मद्रासबाट गए पनि, इन्डियाबाट बाहिर जाँदाखेरि कहाँबाट आएको भन्दा हामी भारतबाट आएको, हामी इन्डियनहरू भनेर भन्थे। यो चिजलाई कसरी हटाउने भनेको इन्डियन पहिचानलाई कसरी सुधाउने भनेपछि लर्ड मेकालेले गरेर पार्लिमेन्टमा चाहिँ उहाँले चाहिँ त्यो रिपोर्ट दिनुभयो कि अब इन्डियामा हामीले चाहिँ हाम्रो भाषा सिकाउने, हाम्रो धर्म लाद्ने, मिसनहरू खोल्ने, त्यसकारणले स्कुल कलेज क्याम्पसमा हाम्रो भाषा पढ। नेपालको एकीकरण साँच्चै गरेको दिन भनेको हामीले पौवागढीमा इन्डो ब्रिटिस फौजलाई हराएको दिन होला। तर पनि पृथ्वीनारायण शाह एकताका प्रतीक हुनुहुन्छ। उहाँको जन्मदिन एकीकरणका विभूतिको जन्मदिनको रूपमा हामीले मनाउनु पर्छ। प्रजातन्त्र ल्यायो भनेर ठुलो घमण्ड गरेका थियो, तर प्रजातन्त्र भन्ने कुरा त त्योभन्दा अगाडि नै थियो भन्ने कुरा त सुनिहाल्नु भयो। र मलाई के लाग्छ भने यो पृथ्वीनारायण शाहको अध्ययन तपाईँले गर्नुभयो भने यसमा प्रजातन्त्र पनि थियो, समाजवाद पनि थियो, पुँजीवाद पनि थियो, साम्यवाद पनि थियो। पृथ्वीनारायण शाहले जति कुरा गरे र भने त्यसमा एउटा कुरा तपाईहरूले जहिले पनि एउटा के सम्झेर राख्नुपर्छ। त्यो के भने थामी खानन, यो मुलुकलाई थामी खानन भनेर मैले केही कुरा गर्छु भनेर उहाँले बडो चिन्तित भएर भन्नुभएको रहेछ। थामी खानन आजको दिनमा तपाईँ हामीहरूले के शङ्का गरेका छौँ भने यो मुलुक अब कतै नहुन्न कि हामी कुनै देशमा विलय हुन्छ कि भन्ने हामीले त्यो शङ्का गरेर बसेका छौँ। हुन पनि हल्लै यो देशमा त हल्लाहरू सधैँभरि साँचो निस्केकै छन्। 2007 सालमा यो राणा जान्छ कि क्या हो भने गयो। 2000 तपाईँको 15-17 सालमा यो प्रजातन्त्र भन्ने जान्छ कि क्या हो भन्ने गयो। त्यो हल्ला थियो देशमा। अनि त्यो 36 साल आयो। अब फेरि त्यो प्रतिबन्धित सबै के भन्छ यो पार्टीहरूलाई खुलाइयो, उनीहरू पनि अब जान्छ कि क्या हो भने उनीहरू पनि गयो। 47 सालमा पञ्चायत जान्छ कि भन्ने हल्ला भयो, त्यो पनि गयो। अब त्यसपछि 63 सालमा यो यसमा 63 सालमा यो राजतन्त्र जान्छ कि भन्ने त्यो पनि गयो। अब भन्दाखेरि अहिले आएर के भयो, हाम्रो देशै जान्छ कि भन्ने हल्ला त छ चारैतिर। अब यो हाम्रो प्रधानमन्त्रीले पेलेको पेले अब के गर्छ के चाहिँ थाहा छैन। त्यस कारणले यो हल्लै हल्लाको मुलुक भएको हुनाले यसरी देशै गायब हुन थाल्यो भनेर हामीले फेरि पृथ्वीनारायण शाहले सम्झनु पर्ने कुरा हो। र उहाँलाई चिन्ता लागेको कुरा के हो भने अहिले पछि आउने पिँढीले थामी खानुन्, यो देश स्वतन्त्र रूपमा थामी खानुन् भनेर केही कुरा बताउनु भएको थियो। त्यो सबै कुरा त म अहिले आज बताउन सक्दिनँ। र तर उहाँले जे कुरा भन्नुभएको थियो वैदेशिक के भन्छ नीतिमा, घरेलु नीतिमा, आर्थिक उन्नतिको कुरामा, कृषिको कुरामा, बस्तीको कुरामा, त्यो सबै कुरा आज ठ्याक्क उल्टा भइरहेछ। र तपाईँको जति विकासको नाउँमा आज जति विनाश भइरहेछ त्यो कहिले पनि भएको थिएन। एकताको यो मुलुक सारा एकदम वन
विनाश भएर जान लागेको थियो त्यसमा त्यो सामूहिक के अरे उपभोक्ताको ल्याएर त्यसलाई बचाइयो। तर अहिले आएर फेरि तपाईँको स्थानीय यो प्रदेशको सङ्घीयताको नाउँमा यो सारा विनाश हुन थालेको छ। त्यस कारणले त्यो सबै कुराबाट अब हामीले उल्टा खुट्टा पछाडि हेरेरै जानुपर्छ। हामीले अगाडि अग्रगामी भनेर जति कुरा गरियो त्यो सबै विनाशकारी निस्क्यो। त्यो हामीलाई बडो अफसोसको कुरा छ। त्यस कारणले जति यो देशले जति कुरा हाम्रो यो के भन्छ टिकाउ रूपमा राख्न सक्यो त्यो सबै पछाडि फर्केर हेऱ्यो भने सबै कुरा पाइन्छ। कस्तुरीले यो कहाँबाट गन्ध आयो भनेर खुइ मडारिएको जस्तै नेपालीहरू पनि खुइ यता घुमी बसेको छन्। कस्तुरी त आफूमै छ नि त्यो कुरा त नेपालीमै छ। त्यो सबै कुराहरू प्रजातन्त्र पनि छ, समाजवाद पनि छ, पुँजीवाद पनि छ, साम्यवाद सबै कुरा छ। तर बाहिरबाट तपाईँले ल्याउनु पर्ने केही जरुरत छैन। तर खालि के भने तपाईँले एकपल्ट फर्केर हाम्रो उसमा के रहेछ भनेर हेर्नुपर्छ। त्यही कुरा यो सद्बुद्धि सबैमा पलाओस् भन्ने के भन्छ यो कामना गर्दै सबैले धन्यवाद। तपाईँहरू सबले पढ्नु भएको छ कि मेरा साना दुःखले आर्ज्याएको मुलुक होइन, यो 4 वर्ण 36 जातको 4 जात 36 वर्णको मुलुक हो, सबैलाई चेतना भए। यो प्रजातान्त्रिक पद्धति भन्ने, ह्युमन राइट्स भन्ने, यो ट्रान्सपेरेन्सी, एकाउन्टेबिलिटी अनि मेरिटोक्रेसी भन्ने चिज करिब 300 वर्ष अगाडि संसारमा सायद त्यो शब्द आइसकेका थिएन होला। त्यस बेलामा पनि पृथ्वीनारायण शाहले त्यही अनुसारका कामहरू गरेको देखाउनु भयो। मेरिटोक्रेसीलाई पालन गर्नुभयो, एकाउन्टेबिलिटीलाई पालना गर्नुभयो अनि ट्रान्सपेरेन्सीली उहाँ यो 3टा चिज अहिले हामी भन्छौँ प्रजातान्त्रिक पद्धतिका जगहरू। त्यस बेलामा नेपालमा मात्र होइन, विश्वको जति मुलुक थिए ती मुलुकहरूमा यस्ता चिजहरूको कुनै मान्यता थिएन। प्रजातान्त्रिक पद्धति नेपालको सन्दर्भमा मात्रै होइन, विश्वको सन्दर्भमा नै पृथ्वीनारायण शाहले सुरु गरे भने पनि हुन्छ। तपाईहरुलाई एउटा सानो चाहिँ घटना तपाईहरुलाई थाहा छ। विराट बस्तीलाई उहाँले चाहिँ बडाकाजी बनाउने मनसुवाले बनारसदेखि चाहिँ उहाँ सोचेर ल्याउनु भयो। उहाँ चाहिँ अब कसले देख्यो मलाई त्यो चाहिँ थाहा छैन, तपाईहरु मध्येले देखायो भने मलाई थाहा छैन। उहाँ एकदम राम्रो थियो अरे। अब त्यो बनारसमा हुँदा के सेवा गर्यो उहाँले, खुसी भयो, हतियार किन्ने इत्यादि इत्यादि के गर्यो। तर अब उहाँ अलि धेरै पछिको कुरा सोच्ने छिटो भएको हुनाले उहाँले चाहिँ अलिकति सोचे चाहिँ भाइ भारतहरूले के भन्छन्, गाउँले छरछिमेकीले के भन्छन्, हाम्रा मित्रहरूले के भन्छन् भनेर सबैले बुझी ल्याउँदाखेरि विराट भक्तिलाई चाहिँ होइन, कालु पाण्डेले चाहिँ कदाइ दिनुभयो। हाम्रो चाहिँ गरी खाना उसको चाहिँ राम्रो छ, राजभक्त पनि छ, देशभक्त पनि छ, ऊ चाहिँ डिप्लोमेसी पनि एकदम सक्त छ भन्ने कुराहरू गएपछि उहाँले कालु पाण्डे चाहिँ गान्डे ठुलो टाउकोबाट काले त्यो भस्मेको ठुटो भने कतिले बुझ्नुहुन्छ तपाईँहरूलाई थाहा छ। यो त्यो भस्मेको ठुटो जस्तो भएकोलाई पृथ्वीनारायण शाहले चाहिँ त्यति चाहिँ त्यो यसो हेर्दाखेरि मन नपराउने, तर आफूलाई मन नपराउने भए तापनि सारा जनताको चाहना, छरछिमेकीको चाहना र उहाँको खुबीको त्यसलाई चाहिँ के भन्छ त्यो सम्मान गर्दै उहाँलाई चाहिँ बडा काजी बनाउनु भयो। यस्ता घटनाहरू प्रशस्त मात्रामा छन्। उहाँले त्यस बेलामा जात जाति धर्म भेगी इत्यादि कुरा केही पनि गर्नु भएन। जो मान्छे जुन कामको लागि त्यो चाहिँ योग्य छ, त्यसको क्षमता छ, त्यो मान्छेलाई त्यही काममा चाहिँ उहाँले चाहिँ डराइदिनु भन्ने कुराहरू तपाईँहरूले इतिहासमा पढिराख्नु भएको छ। त्यस कारणले चाहिँ यो पृथ्वीनारायण शाहलाई चाहिँ सम्झिने भनेको हाम्रो इतिहासलाई, हाम्रो धर्मलाई, हाम्रो भाषालाई सम्झिने हो। हरेक देशको भाषा धर्म र चाहिँ इतिहास भनेको त्यो देशको जगहरू हो। त्यसको चाहिँ एउटा नमुना तपाईँहरूले 1835 देखि 38 साल लर्ड मैकाले भन्ने मान्छेलाई चाहिँ इन्डियामा पठाएर 3 वर्ष 3.5 वर्ष उहाँले इन्डियाको कुना काप्चा अध्ययन गरिसकेपछि किन इन्डियनहरू चाहिँ
पन्जाबबाट गए पनि, बम्बईबाट गए पनि, कलकत्ताबाट गए पनि, मद्रासबाट गए पनि, इन्डियाबाट बाहिर जाँदाखेरि कहाँबाट आएको भन्दा हामी भारतबाट आएको, हामी इन्डियनहरू भनेर भन्थे अरे। यो चिजलाई कसरी हटाउने भनेको, इन्डियन पहिचानलाई कसरी सुधाउने भनेपछि लर्ड मेकालेले गरेर पार्लिमेन्टमा चाहिँ उहाँले चाहिँ त्यो रिपोर्ट दिनुभयो कि अब इन्डियामा हामीले चाहिँ हाम्रो भाषा सिकाउने, हाम्रो धर्म लाद्ने, मिसनहरू खोल्ने, त्यसकारणले स्कुल कलेज क्याम्पसमा हाम्रो भाषा पढाउने र अनिखेर त्यहाँ चाहिँ इतिहास पनि हामी लेख्ने भनेर त्यसरी सुरु भएको। अनिखेर त्यहाँ चाहिँ इन्डियामा चाहिँ यस्तो दुनियाँभरका कुराहरू आए। त्यस्तै अर्को कुरा चाहिँ के भयो भनेदेखि चाहिँ बाबुराम आचार्य भनेको हाम्रो ऐतिहासिक पुरुष, हाम्रो इतिहासविद, तपाईँहरूलाई थाहा छ र 2025-26 सालतिर नेपालको आर्थिक अवस्थाले, राजनीतिक अवस्थाले र धार्मिक र सामाजिक अवस्थाले पनि एकदमै चाहिँ म्याच्योर अवस्थामा थियो, एकदमै स्टेबल थियो नेपाली। त्यसबेला पनि उहाँले के भन्नुभएको छ भने जबसम्म नेपालको धर्म, इतिहास र भाषामा कसैले चाहिँ हमला गर्न सक्दैन तबसम्म नेपालको एकतामा कसैले पनि आँच लगाउन सक्दैन भनेको थिए। अहिले हाम्रो धर्ममाथि, इतिहासमाथि, भाषामाथि चाहिँ एकदमै चाहिँ हमला भइरहेको छ। त्यस कारणले यो इतिहासमाथि, धर्ममाथि, भाषामाथि किन हामीले समाउने भनेदेखि यो तीनटा त्रिखुट्टी हो जसको राष्ट्रको जग हो त्यसलाई। त्यस कारणले यो धर्मले चाहिँ के गर्छ भनेदेखि चाहिँ धर्मले चाहिँ एउटा चाहिँ त्यो के अरे भन्छ त्यो बाटो देखाउँछ, इतिहासले पाठ पढाउँछ, अनि भाषाले के गर्छ भने हामी सबैले एकताबद्ध रूपमा जोइन गर्छ, त्यो चाहिँ हामीलाई सम्बन्ध गराउँछ, सबैलाई बाँधिन्छ एउटा छत्रमा, एउटा धागोमा बाँधिन्छ यो तीनटा चिजहरू। त्यस कारणले अहिले यो तीनटै चिजमाथि सम्पूर्ण रूपमा आक्रमण भइरहेको कुराहरू तपाईँहरू सबलाई थाहा छ, हामीले भनिराख्नु पर्दैन मैले यहाँ। त्यस कारण यो चिजको जतन जगेरा गर्नु भनेको पृथ्वीनारायणलाई सम्मान गर्नु। त्यस कारणले पुस 27 गते पृथ्वीनारायण शाह जयन्ती मनाउनुको लागि, नेपाल र नेपाली हुँ भनेर गौरव गर्नुको लागि, गौरव गर्ने जो पनि नेपालीहरू छन् त्यसले पृथ्वीनारायण शाह जयन्ती मनाउनु यो अति आवश्यक छ। म नेपाली हुँ भनेर गौरव गर्नेहरू हामी कोही छौँ, हामी छौँ भनेदेखि त्यो सबैले पृथ्वीनारायणलाई सम्झाउनु भनेको आफ्नो पितालाई सम्झिनु, आफ्नो मातालाई सम्झिनु हो। त्यस कारणले चाहिँ आफ्नो संसारलाई सम्झिनु, आफ्नो देशलाई सम्झिनु हो। नेपालै भएन, अघि नै भने नि नेपालै नरहे रहँला कामी भनेर, होइन? रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो, तपाईँहरूलाई सबलाई थाहा छ। त्यस कारणले यो कुराहरू चाहिँ तपाईँहरूले नबिर्सन्। मेरो चाहिँ तपाईँहरूलाई नम्र निवेदन छ, आफ्नो इतिहास, आफ्नो भाषा, आफ्नो धर्म नबिर्सौँ। हाम्रा जगहरू हुन्, हाम्रो जग बिर्स्यो भनेदेखि हामीले कहाँ टेक्ने, कहाँ समाउने यो नै हामीलाई पत्तो हुँदैन, अनि हामी रन्थनमा पर्छौँ। त्यस कारणले आफ्नो परिचय, मौलिकता जोगाउने कुरामा पृथ्वीनारायण शाहको पथ त्यसलाई चाहिँ फलो गर्न अति जरुरी छ। धेरै धेरै धन्यवाद। राजा पृथ्वीनारायण शाह उहाँको 279औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउने सन्दर्भमा एउटा साझा सङ्कल्प गर्नको लागि भेला भएका छौँ। आदरणीय मित्रहरू, मैले धेरै व्याख्या गरिरहनु पर्दैन। पृथ्वीनारायण शाहको जब उहाँले राज्यारोहण गर्नुभयो, आफ्नो पुरा समय त्यसबेला 2224 विभाजित हिमवत खण्डका मुलुकहरूलाई एकताबद्ध गर्ने काममा उहाँको सम्पूर्ण ऊर्जा, शौर्य, यौवन र जीवन समर्पित भयो। र उहाँले कसैले भनेअनुसार हो गोर्खा राज्यलाई विस्तार गर्न सुरु गरेको भए पनि उहाँको अभियानले राज्य विस्तार मात्रै नभएर राज्यमा बस्ने विभिन्न जातिका जनसमुदायहरू, विभिन्न जातिहरूलाई एउटा साझा भावनामा, साझा भाग्यमा एकताबद्ध गर्ने, एउटा राष्ट्रको एकीकरण गर्ने अभियानसम्म त्यसलाई पुर्याउनु भयो। मैले धेरै भनिरहनु पर्दैन। 2224 अधिकतर राज्यहरू भुरे टाकुरे राज्यहरू जस्ता थिए। तर पृथ्वीनारायण शाहले जब राज्य एकीकरण गर्दै एउटा राष्ट्रको निर्माण गर्ने अभियान सुरु गर्नुभयो, ती भुरे टाकुरे राज्यको तहबाट एउटा व्यवस्थित राज्यको रूपमा सबै अङ्ग प्रत्यङ्ग पुगेको राज्यको रूपमा यसलाई निर्माण गर्नको निम्ति उहाँले आफ्ना विचारहरू पनि प्रदान गर्नुभयो, जसलाई हामीहरू दिव्य उपदेशको रूपमा चिन्दछौँ। हुन त यो सानो संक्षिप्त सानो पुस्तिका छ, तर अत्यन्त सारगर्भित छ। त्यसले नेपालको अर्थतन्त्र, संस्कृति र यसको सुरक्षा, यसको विदेश नीति र सबै जातिको एकता
यी तमाम विषयहरूमा प्रकाश पारेको छ बीजको रूपमा। त्यसकारण पृथ्वीनारायण शाह राज्य एकीकरण गर्ने मात्रै होइनन्, उहाँ राष्ट्र निर्माता पनि हुनुहुन्छ र उहाँले यो निर्मित राज्यलाई अगाडि बढाउनको निम्ति जुन सिद्धान्त दिनुभयो ती सिद्धान्तहरूलाई बुझेर तिनीहरूको जगमा उभिएर आधुनिक नेपालको निर्माण गर्नुपर्ने आजको आवश्यकता छ। हुन त आदरणीय मित्रहरू, मैले धेरै नभनौँ, त्यसबेला भित्र एउटा सामन्ती पृथकतावादी प्रवृत्ति थियो। बाहिरबाट बाह्य शक्तिको एकीकरण विरोधी एउटा साम्राज्यवादी एउटा विस्तारवादी पहल थियो। पृथ्वीनारायण शाहले वास्तवमा यिनै दुईटा तत्त्वहरूको विरुद्धमा लडेर नेपाल राज्यको एकीकरण, राष्ट्रको एकीकरण गर्नुभएको हो। त्यसकारण यहाँका गलत प्रवृत्तिहरू जुन पृथकतावादी प्रवृत्तिको विरुद्ध, त्यो प्रवृत्तिलाई जसले लिए उनीहरूसँग बढी सङ्घर्ष भयो होला। जो एकता र एकीकरणको पक्षमा आउँथे उनीहरूसँग वार्तालाप भयो होला, सम्झौता भयो होला र कम युद्ध र धेरै सम्झौताबाट यो राज्यको निर्माण भएको हामी पाउँछौँ। आदरणीय मित्रहरू, त्यसकारण अब मैले यति नै सम्झौँ कि 1824 को असोज 15 गते यदि पृथ्वीनारायण शाहको फौजले सिन्धुलीगढीमा यो इस्ट इन्डिया कम्पनीको ठुलो फौज 2500 भन्दा बढी बन्दुकले लैस भएको फौजलाई छापेमार लडाइँ गरेर नजित्नु भएको भए अहिलेका इतिहासकारहरू धेरैले भन्नुहुन्छ, जगमान सिंह गुरुङ लगायत सबैले अब भन्नुहुन्छ कि नेपालको सायद एकीकरणै हुँदैन थियो होला। त्यहाँ पृथ्वीनारायण शाह एकीकरणका विभूति हुनुहुन्छ। यदि त्यो विभूतिको रूपमा पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई सधैँ मनाउनुपर्छ। उहाँ विभूतिका पनि विभूति हुनुहुन्छ, एकीकरणका विभूति हुनुहुन्छ र वास्तवमा नेपालको एकीकरण साँच्चै गरेको दिन भनेको हामीले पौवागढीमा इन्डो ब्रिटिस फौजलाई हराएको दिन होला। तर पनि पृथ्वीनारायण शाह एकताका प्रतीक हुनुहुन्छ। उहाँको जन्मदिन एकीकरणका विभूतिको जन्मदिनको रूपमा हामीले मनाउनु पर्छ, सारा पिता पुर्खालाई सम्झनुको निम्ति। आदरणीय मित्रहरू, यति भनेपछि मैले यति भन्छु लास्टमा कि अहिले हामीहरू धेरै अत्यन्त ठुलो यो देशका समस्यालाई समाधान नगरेर सङ्कटमा बढेका छौँ र 7 साल 46 साल 63 सालमा भएका प्रजातान्त्रिक आन्दोलनसँगै आएका विदेशी प्रभाव र हस्तक्षेपहरूको यो फलले देशलाई आक्रान्त गरेको छ। तपाईँहरूले गर्दा अलङ्कार बुझ्नुहुन्छ म के भन्दैछु। म जन्मेपछि भएको एउटा परिवर्तन 17 सालको परिवर्तन हो, जसलाई हिजो सबैले त्यसको एउटा पक्षलाई आलोचना गरे पनि, अब राजनीतिक रूपले त्यसमा दक्षिणपन्थी रह्यो, निरङ्कुश रह्यो भनेर भने पनि, तर त्यो परिवर्तन एउटा राष्ट्रवादी परिवर्तन थियो। त्यसपछि पनि किङ महेन्द्रले नेपालको राष्ट्रियतालाई जगेर्ना गर्नको निम्ति जे जति कदमहरू चाल्नुभयो तिनै कदममा हिँड्दै नेपाली समाज गतिशील थियो। पहिले हामी बुझ्थ्यौँ, म पनि बुझ्थेँ कि 17 सालपछि सोसाइटी स्ट्याग्नेन्ट भयो होला, यसको गति नै सिद्धियो होला। होइन रहेछ कि हाम्रो जस्तो मुलुकमा, उत्पीडित मुलुकमा, चाहे राजाले होस्, चाहे नागरिकबाट आएको डेमोक्रेटिक लिडरले होस् या कम्युनिस्ट लिडरले होस्, राष्ट्रको हितमा काम गर्छ भने त्यो प्रगतिशील कदम हो। त्यो 17 सालको परिवर्तनलाई सही ढङ्गले हामीले बुझ्नुपर्छ, त्यसको अवगुणलाई बुझ्नुपर्छ, त्यसको गुणलाई पनि बुझ्नुपर्छ। आदरणीय मित्रहरू, यसरी जुन हाम्रोमा विदेशी प्रभाव र हस्तक्षेप एकुमुलेटेड भएर अप्ठ्यारो भएको छ र अहिलेको वर्तमान असमान विकास हुने विश्वमा जुन नगरले उत्तरको छिमेकी बलियो हुने र अर्को हिजोको विश्व अति महाशक्तिले त्यसलाई देखि नसक्नेले गर्दा नेपालमा टेकेर आफ्नो बैरी ठानेकोहरूलाई तोड्न फोड्नको निम्ति यसमा उसले थप जुन सक्रियता बढाएको छ, त्यसले गर्दा देशमा अभूतपूर्व विदेशी चलखेल बढेको छ। भित्रका सङ्कट, बाहिरको अभूतपूर्व हस्तक्षेपको विरुद्धमा अब जुन्दै शक्ति भनेको देशभक्तहरू मात्रै हुन्। चाहे ती देशभक्तहरू कम्युनिस्ट हुन्, चाहे ती वामपन्थी हुन्, चाहे ती प्रजातन्त्रवादी हुन्, चाहे ती राष्ट्रवादी हुन्। राष्ट्रवादी जो पुराना सङ्घ संस्थाहरूलाई पनि मान्छन्, पुराना मान्यतालाई पनि सम्मान गर्छन्, तिनीहरूलाई राष्ट्रवादी भनेर म बुझ्दछु। यी सबै ट्रेन्डका देशभक्तहरूले आज देशलाई जोगाउने कार्यक्रममा, एजेन्डामा एकजुट हुनुपर्छ र यो जुन ढङ्गले अहिले अब देशमा समस्याहरू ल्याउने जुन सत्ताधारी मानिसहरू छन् उनीहरूलाई म दुईटा कुराले विभूषित गर्दछु। तिनीहरू सिद्धान्तप्रति बेइमान हुन् र आचरणमा भ्रष्ट हुन्। र यदि बेइमान र भ्रष्ट शक्तिको विरुद्धमा
देश जोगाउने एजेन्डाको आधारमा चारै खाले देशभक्तहरूले लडेर एउटा देशमा लोकतान्त्रिक प्रगतिशील देशभक्त प्रगतिशील लोकतान्त्रिक एउटा वैकल्पिक शक्तिको निर्माण गर्ने त्यो एजेन्डालाई लागू गर्ने आजको अवस्थाको कुरा हो। कि अहिले मैले धेरै भन्न सक्दिनँ, हाम्रा विरोधहरू धेरै विषयमा होलान्, मागहरू पनि धेरै होलान्, तर हामीले सबैका मागहरूलाई जनता र राष्ट्रको हित हुने जतिलाई सिलेक्ट गरेर हामीले एक ठाउँमा उभिनुपर्छ। त्यसले हामीलाई एउटा राजनीति दिन्छ। म भन्दिनँ कि मार्क्सवादको आधारमा त्यो बन्नेछ अथवा डेमोक्रेटिक सोसलिजमको आधारमा त्यो बन्नेछ अथवा राष्ट्रिय प्रजातन्त्रको आधारमा त्यो बन्नेछ अथवा सनातनी सिद्धान्तको आधारमा बन्नेछ, त्यो पनि म भन्दिनँ। कि हाम्रा एजेन्डाहरू जोड्दाखेरि त्यसको एउटा रिजल्टेन्ट जो नीति निक्लिन्छ, त्यसले जुन सिद्धान्त दिन्छ त्यो भनेको देशभक्तिको सिद्धान्त हो, प्रगतिशीलताको सिद्धान्त हो र लोकतन्त्रको सिद्धान्त हो। त यसको आधारमा आज एकताबद्ध भएर जानुपर्छ। मैले राष्ट्रमञ्च जो कार्यपत्र प्रस्तुत भयो, म मेरो पार्टी नेकपा माले त्यसमा सहमत छ। 6वटै मुद्दालाई हामी 2 हात उठाएर समर्थन गर्छौँ। 6वटा मागहरूलाई पहिले नै यो गरिनु पर्थ्यो, त्यसलाई हामी गरौँ र धेरै कुराहरू गरेर देश जोगाउने अभियानलाई अगाडि लैजाउँ। यति भन्दै आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो अलिकति समय मिचेर बोलेको मन्तव्यलाई यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद।